हेलो हाय नमस्कार एवरीवन, होप यू ऑल आर कीपिंग वेल। कोविड को सेकेंड वेव अग्रेसिव र अलिक चिंताजनक रूप में अगड़ी आएको छ र काठमाडौँमा लकडाउन जारी नै छ। सो स्टे सेफ भन्न चाहन्छु, तपाईहरु सबैलाई सुरक्षित रहनुहोस् भन्न चाहन्छु। र आउनुहोस् मेरो गार्डनमा, तपाईलाई स्वागत छ। र आज हामी यो ब्युटिफुल फ्लावर डालियाको बारेमा कुरा गर्नेछौँ। यतिखेर मेरो गार्डनमा डालियाहरू फुलिरहेको छ र केही डिफ्रेन्ट कलर्समा यहाँले देख्न सक्नुहुन्छ। डालियालाई चाहिँ नेपालमा लाउरे फुल पनि भनिँदो रहेछ र यो चाहिँ डिफ्रेन्ट कलर अनि भेराइटीमा आउँछ। अनि यो विन्टरको जति पनि फ्लावर्सहरू फुलिसक्छ अनि स्प्रिङ लेट स्प्रिङ हुँदै जब समरतिर हामी बढ्छौँ, डालियाले चाहिँ कन्टिन्युसली हाम्रो गार्डनमा कलर एड गर्छ। डालियासँगको मेरो पर्सनल रिलेसन चाहिँ के भने, हामी सानो हुँदा, हामी केटाकेटी हुँदा गाउँको घरमा यो डालिया फुल ठुलो थुङ्गा फुल्ने गर्थ्यो र अहिले आएर जब मैले यो डालिया फुल मेरो गार्डनमा इन्क्लुड गरेँ, मलाई एकदम म नोस्टाल्जिक फिल गर्छु कि। त्यो भएर पनि यो स्पेसल छ, क्लोज टु माई हार्ट। र यो टल र बिग साइज वाला चाहिँ इन्डियन भेराइटी हो र यसको चाहिँ ठुलो फुलको साइज हुन्छ। लुक एट द साइज, इट्स ह्युज, हेर्नुहोस् कति ठुलो छ। अनि काठमाडौँको नर्सरीहरूमा चाहिँ नेदरल्यान्ड्सको इम्पोर्टेड डालियाको भेराइटी पनि थुप्रै आउँछ, जुन चाहिँ सानो बोट हुन्छ र सानो साइजको फुल प्रशस्तै हुन्छ। र पेस्टको कुरा गर्नुपर्दा चाहिँ यसलाई मेनली स्पाइडर माइट र मिलीबगले अट्याक गर्दोरहेछ र लिप्सहरूमा फङ्गस पनि लाग्दोरहेछ। र यसमा चाहिँ मैले लिक्विड सोप र निम ओइलको मिक्सरले स्प्रे गरेर आइसोलेट गरेर राखेको छु। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ बोटलाई स्पाइडर माइटले खत्तमै पारेको थियो र मैले यो मेन बोटलाई नै काटेर फालिदिएको थिएँ। र डालिया चाहिँ ट्युबरबाट ग्रो हुन्छ, त्यो कारणले गर्दा यो ट्युबरबाट फेरि बाउन्स ब्याक भएर आएको छ। एन्ड आई एम ह्याप्पी अबाउट इट। र ट्युबरबाट ग्रो हुनाले गर्दा यसको माटो चाहिँ एकदमै लाइट, सफ्ट र वेल ड्रेनिङ हुनुपर्छ। यदि ग्राउन्डमा हो भने चाहिँ नो प्रब्लम, तर यदि पटमा छ या कन्टेनरमा छ भने चाहिँ ड्रेनेज होल राम्रो हुनुपर्छ यसको, अदरवाइज यसको ट्युबर गल्न सक्छ। र यो टल भेराइटीमा चाहिँ फ्लावरको वेट अलिकति बढी हुनाले गर्दा चाहिँ यसलाई स्टेकिङ गर्नुपर्छ र कुनै स्टिकमा यसरी बाँधेर सपोर्ट गर्नुपर्छ, नत्र भने यो फ्लावर चाहिँ ढल्न सक्छ, प्लान्ट ढल्न सक्छ। त्यसै गरी जब यो फ्लावर फुलिसक्छ, त्यो स्पेन्ट फ्लावरलाई चाहिँ हामीले यसरी कट गरिदिनुपर्छ र कट गरेपछि चाहिँ यसको साइडबाट चाहिँ बडहरू ग्रो हुनको लागि मोर न्युट्रिसन पाउँछ र धेरै बडहरू आउँछ एन्ड वी क्यान इन्जोय द ब्लुम फर लङ्गर पिरियड अफ टाइम। अनि यसलाई चाहिँ ट्युबरको साथसाथै कटिङबाट पनि प्रोपागेट गर्न सकिन्छ र नेक्स्ट इयर यसलाई हामी कन्टिन्यू गर्न सक्छौँ। अलराइट, आई होप यु इन्जोय द भिडियो। र जाँदा जाँदै यहाँहरू सबैलाई एकचोटि फेरि पनि स्टे सेफ भन्न चाहन्छु। टेक गुड केयर अफ युर सेल्फ्स एन्ड युर फ्यामिलीज। र अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। टिल देन, बाई।